जनता को सवाल जन सवाल जनता ने उठाया आवाज हो जनता ने उठाया सवाल हो सरोकार वाला व्यक्तित्वसंग प्रत्यक्ष रूप में कुराकानी करने जन सवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई म श्री कृष्ण महर्जन देवाको तर्फबाट जुजुलपा लस्कुसनी अभिवादन अहिले भने चुनाव विशेष को यह कार्यक्रम में हामीले काठमाडौं निर्वाचन क्षेत्र नंबर 8-1 बाट उम्मेदवारी दिनुभएका नेपाल कम्युनिस्ट पार्टी एमाले का युवा नेता राजेश साकेलाई हामीले आमन्त्रण गरेका छौं जो प्रदेश सभा में इस पाली पनि उम्मेदवार बनी राख्नु भएको छ। विगत में 5 वर्ष को कार्यकाल में वहाँ को अनुभव छ र इस पाली को वहाँ को चुनावी एजेंडा के हो वहाँ कसरी यह चुनाव को मैदान में जाने हुनुहुन्छ यह विषय में केन्द्रित भएर कुराकानी गर्दैछु। राजेश साकेजी जोजोलो नमस्कार। सबभन्दा पहिला तपाईको 5 वर्ष कार्यकाल सम्पन्न भइसकेको अवस्था 5 वर्ष को अनुभव बदली सक्नु भएको यो बागमती प्रदेश को सवाल में प्रतिनिधि सभा होइन यो चाहिँ प्रदेश सभा को सवाल में यो प्रदेश सभा बागमती प्रदेश में सदस्य भएर तपाई 5 वर्ष को कार्यकाल को सबभन्दा पहिले बताइदिनुस् न तपाई कस्तो अनुभव भयो के चीज तपाईले गर्नुभयो यो विषयमा सबभन्दा पहिले बताइदिनुस्। एकदम महत्वपूर्ण प्रश्न प्रश्नलाई धन्यवाद जस्तो जी। मेरो 5 वर्ष को अनुभव के थियो भने प्रदेश बागमती प्रदेश को सदस्य भएर निर्वाचित भइसकेपछि सुरुमा त मैले हामी को राज नेपालको राजनीति काठमाडौँ भन्छ काठमाडौँको राजनीति मेरो निर्वाचन क्षेत्र हो हनुमानगढ़ का डिगी दरबार इसका सभी पर्छ तर हामीले त्यहाँको आवाज जनता का आवाज राज्य को पहुँच में पुग्दैन भनेर मैले उम्मेदवार दिएका थिए ती आवाजलाई हामी राज्यसम्म पहुँच में पुग्न सक्ने क्षमता दिलायो। त्यसपछि मैले दोस्रो कुरामा विशेष उठाएको त्यति बेला 2072 सालले भूकम्पले हाम्रो सम्पर्क सबै अस्त व्यस्त थियो ध्वस्त भएको थियो त्यसकारण म निर्वाचन जितिसकेपछि म यो सम्पत्ति पुनर्निर्माणमा प्राथमिकता दिन्छु र मेरो प्राथमिकता रहन्छ भन्ने पलकमा रहन्छ भन्ने मान दिएको वचन अनुसार अहिले त्यो क्रम सबै पुरा करके 90% जति पुरा भएको महसुस गरेको छु। मैले काष्ठमण्ड मेरो नेतृत्वमा सम्पन्न भयो काष्ठमण्डको पक्ष के रमाइलो पक्ष छ भने काष्ठमण्डको इस्टिमेट गर्दाखेरि पुरातत्व विभाग र महानगरपालिका संयुक्त इस्टिमेट गर्दाखेरि जुन 19,88,10,545 रुपियाँ थियो त्यसको 74 साल 9-4 महीना 27 गते को इस्टिमेट को डेट थियो त्यो 74 साल इस्टिमेट को आधार में काम गर्दा पनि हामीले जम्मा 11,50,00,000 रुपया को अनुदान ले काम सम्पन्न भयो। संसार में नेपाल में एउटा प्रोजेक्ट हुन्छ कि राज्य को इस्टिमेट भन्दा कमले 8.5 करोड़ रुपया सके सकेको हैन अनि अर्को दोस्रो पछि के थियो काष्ठमण्डको त्यो 7औं शताब्दी बनेको भने प्रमाणित भयो हैन काष्ठमण्ड बन्नखेरि हामी 7औं शताब्दीको प्रविधि नै अप्नाएर बनाउन सफल भयो। संसारमा के प्रचलन छ भने कुनै पनि देशमा भूकम्पले विश्व सम्पदा सूची वा सम्पदा नष्ट भयो भने जुन बेला बनायो त्यति बेलाको प्रविधि एप्लाई भएको पाउँछ हैन त्यसैले नेपालको विश्व सम्पदा सूचीमा रहेको काष्ठमण्ड बनाउँखेरि हामी 7औं शताब्दीको काष्ठमण्ड 7औं शताब्दीको प्रविधि अप्नाएर बनायो यो भनेको संयुक्त राष्ट्र संघलाई संसारलाई पनि एउटा प्रमाण हो हामी गर्यो भने गर्न सकिन्छ भनेर यो ठुलो कुरा छ। अरू मेरो संसदीय अभ्यासमा के लाग्छ भने संसारमा संहिता कार्यान्वयन भइसकेपछि लागू भइसकेपछि त्यो कार्यान्वयनमा धेरै वर्ष लागेको अनुभव छ जस्तै इन्डियामा पनि हैन कति वर्ष लागेको छ कानुनको पक्षमा तर नेपालको संहिता कार्यान्वयनमा 5 वर्षमा करिब सबै व्यवस्थित भएको पाइन्छ हैन त्यहाँको प्रशासनिक भवनदेखि त्यहाँको सुशासनदेखि मन्त्रालयदेखि कर्मचारी व्यवस्थापनदेखि सबै नै यो 5 वर्षमा हुँदाखेरि साँच्चै सरकारको स्वरूप चाहिँ आकार आएर व्यवस्थित भएको पाइन्छ। यो नेपालको लागि संहिताको कार्यान्वयनको सबभन्दा सुखद पक्ष हो। यो अहिले हामीलाई कति लामो लागेको हुन्छ तर संसारको विश्लेषण गर्ने हो भने नेपालको संहिता साँच्चै चाहनेभन्दा चाहने कारण भएको महसुस भयो त्यस्तो लाग्छ। अब संहिताको कारण गर्दाखेरि अझ पनि फौजदारी अधिकार असम दिएको छैन जस सरकारको जुन आधिकारिक अधिकार हो होइन त्यो नदिएकोले त्यो एउटा अधिकार दिनु बाँकी छ त्यो अधिकार पनि यसपालिको निर्वाचन जितेपछि सङ्घीय सरकारले त्यो प्रत्यार्पण हुन्छ भन्ने हामी आश गरेका छौँ। ल अर्को मेरो अनुभव चाहिँ 5 वर्षमा सङ्घीय संसद चलाउँदाखेरि संसदले अनुभव हासिल गरेपछि जुन रूपमा एउटा आफूलाई परिपक्व महसुस भयो जनतादेखि संसददेखि सरकारदेखिमा त्यो कुरामा अनुभव गरेँ मैले अनि जुन कुरा मैले वचन दिएका थिएँ मैले चुनाव उठ्न अगाडि मैले 14 बुँडा प्रतिबद्ध दिएको थिएँ तीमध्ये मैले 13 बुँडा पुरा गरेको छु। एउटा बुँडा भनेको
संघीय सरकारको हाम्रो संविधानले दिएको अधिकार अनुसार प्रत्येक प्रदेशमा तिनवटा भाषाको कामकाजी भाषा गर्न मिल्छ। हाम्रो बागमती प्रदेशको हकमा चाहिँ हामी नेपाली भाषा, नेपाल भाषा र तामाङ भाषाको कामकाजी अधिकार थियो। त्यो कुरा मैले संसदमा हाम्रो सरकार हुँदाखेरि भाषा आयोगसम्म रिपोर्ट दिनु पाएको छैन। पछि त्यो रिपोर्ट दिइसकेपछि मैले संसदमा पटक पटक बोल्दा पनि यो गठबन्धन सरकारले कानमा तेलमा हालेर त्यो काम कारण गरेन। तपाईँहरू पनि धेरै आन्दोलन गर्नुभयो, त्यहाँ लाग्नु भएको छ। बल्ल बल्ल क्याबिनेटले पास गरेर आयोग बनाएको छ, तर आयोग बनाउनु पर्ने जरुरत छैन। एउटा नै क्याबिनेटले अध्यादेश मार्फत ल्याइदिए पनि हुन्थ्यो, तर त्यो काम त बाँकी बाहेक मैले अलमोस्ट काम गर्न पाएको छु। हजुर, भनेर तपाईँको अनुभव धेरै छ। तपाईँको यो पाँच वर्षको कार्यकालमा विभिन्न कामहरू पनि गर्नुभयो, सम्पदादेखि लिएर भाषा लगायतका कुरामा तपाईँले मुद्दा उठाउने काम गरिराख्नु भएको छ। यो भनिरहँदाखेरि अब पाँच वर्षको तपाईँको अनुभव, अब फेरि तपाईँ चाहिँ त्यही क्षेत्रबाट बागमती प्रदेशको लागि नै उम्मेदवार दिने रहँदाखेरि तपाईँलाई किन भोट दिने भनेर जनताले सोधिएको अवस्थामा तपाईँ के भन्नुहुन्छ? मलाई यो काम गर्नको लागि मलाई भोट दिनुहोस् भनेर के चिज तपाईँले मुद्दा बनाउनु भएको छ? एकदम महत्त्वपूर्ण कुरा हो। फेरि किन भन्ने क्वेसन प्रश्न जनताले उठाउनु स्वाभाविक कुरा हो, होइन? त्यस कारण एउटा त मैले अझ पनि स्थानीय जनताको समस्याको लागि नै मेरो उम्मेदवारी हो। दोस्रो भनेको भर्खर मैले भनेको भाषिक आयोगले चाहिँ दिएको रिपोर्टमा त्यो प्रदेश सरकारको नेपाल भाषा र तामाङ भाषाको सरकारी कामकाज गर्न मेरो प्रमुख दायित्व रहन्छ। तेस्रो भनेको मेरो अहिले म पाँच वर्षको अनुभव सँगालिसकेपछि अबको मेरो प्रदेशको डोहोऱ्याउने मुख्य कारण भनेको प्रदेश सरकारको नेतृत्वदायी भूमिका खेल्न लाग्यो, होइन? त्यहाँ गएर समग्र प्रदेशको एउटा विकासको अवधारणा मसँग म भिजन छ, त्यो अवधारणा अनुसार काम गर्ने हिसाबले मैले नेतृत्वदायी भूमिका खेल्ने अहिले उम्मेदवार हो। अरू यावत धेरै छ, हाम्रो नेपाल सम्बन्ध छ, नेपाल सम्बन्धलाई सकेसम्म प्रदेश सरकार लेटर प्याडमा कारण गर्ने वा व्यवहारमा प्रयोग गर्ने, अथवा हाम्रो मैले पहिलादेखि उठाइरहेको मैले राष्ट्रिय लिपि के भन्ने कुरामा उठान गरेको मान्छे हो। राष्ट्रिय लिपि भनेको नेपालमा कुनै पनि छैन भन्दा कुनै पनि नभएको होइन, नेपालको राष्ट्रिय लिपि भनेको रञ्जना लिपि हो भनेर मैले उठान गरेको अवस्थामा, त्यस कारण पोहोर सालको मेरो कार्यकालमा पनि सबभन्दा पहिला मैले रञ्जना लिपि उठानलाई 50 लाख पैसा लिएको थिएँ, होइन? नेपाल भाषाको फिल्डमा सबैभन्दा बढी रकम त्यही भयो मेरो विचारमा अहिलेसम्म। त्यस कारण रञ्जना लिपिलाई राष्ट्रिय लिपि वा राष्ट्रिय लिपि गरेर प्रदेश सरकारको लेटर प्याडमा लेखाउने मेरो मुख्य उद्देश्य हो, होइन? त्यसै अब सांस्कृतिक उत्थानका हाम्रो मूर्त अमूर्त सम्पदा धेरै छ मेरो क्षेत्र भनेको, त्यो सबै व्यवस्थित गर्न, उत्थान गर्न, त्यसलाई सम्पदा संरक्षण गर्न पनि मेरो कर्तव्य हुन्छ। अझ पनि भूकम्पले क्षति भएका के सम्पदा बाँकी बनाउनु बाँकी छ, र मेरो अहिले अझ मेरो त ठुलो उद्देश्य भनेको हनुमान ढोका दरवा स्कुल गुरु योजना मैले बनाएको छु, त्यो मास्टर प्लान सबै बनाइसकेको छु। त्यसलाई मास्टर प्लानले व्यवस्थित योजना बनाएर त्यहाँका स्थानीय जनताको आर्थिक उपार्जन सहित हुने गर्ने मिल्ने गरी हामीले प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर जनताले के भन्ने प्रश्न हरेक आउँछ, के भनेको उहाँहरूलाई प्रत्यक्ष रूपमा आर्थिक उपार्जनमा उहाँको समीक्षा संलग्न हुनु पर्यो भन्ने कुरा नै हो, होइन? त्यस कारण त्यो पर्यटक गुरु योजना बनाएर हनुमान ढोका बनाएपछि त्यहाँबाट पर्यटक रूपमा हब बनाएर चाहिँ पर्यटक विकासका साथ जनताको आर्थिक उपार्जन गर्नुपर्ने मैले त्यो योजना बनाएको छ, त्यसका लागि पनि मेरो उम्मेदवार हुन्छ भने यावत जनताका समस्या अनि मेलाञ्चीको पानी ल्याउनु हो। मेलाञ्ची पानी हाम्रो बागमती प्रदेशमै छ, त्यसको सही कारण हुन्छ क्या छैन, त्यस कारण मेलाञ्चीको पानी चाहनेभन्दा उचाने उपत्यका बासीका ल्याएर पानी खुवाउनु पनि मैले यसमा मेरो प्रतिपत्र उल्लेख गरेका छन्। यावत चाहिँ तपाईँहरूले उठाउनुभएका नेपाल डिएडब्ल्यु उपत्यका विशेष प्रदेश र बागमती प्रदेशले उठाउनुभएका 13 बुढी माग पनि सम्बोधन गर्न पनि मैले उम्मेदवार दिएको छु। भन्दाखेरि नेवाहरूको राष्ट्रिय संगठन नेवा डिएडब्ल्युको सुनिको विशेष प्रदेश र बागमती प्रदेशले उठाएका 13 बुढाहरू जुन चाहिँ बागमती प्रदेशले गर्न सकिने कामहरू, संविधान संशोधन पनि चाहिएन, केही चाहिएन, गर्न सकिने भाषाको सवालमा नेपाल भाषा र तामाङ भाषालाई कामकाजी भाषा बनाउने सवाल, संविधानको धारा 56(5) अनुसारको तपाईँको बाहुल्य क्षेत्रलाई स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा, लिपिको सवाल, सम्बन्धको सवाल, गुठीको सवाल लगायतका जुन कुरा उल्लेख गरेका छन् 13 बुढा, त्यो 13 बुढामा तपाईँ चाहिँ प्रतिबद्ध हुनुहुन्छ? होइन, म त्यही आन्दोलनमा हुर्किएको कार्यकर्ता हो, होइन? हामीले होस सम्हालदेखि त्यो आन्दोलनमा हुर्किएको हो, होइन? हामी 22 सालको आन्दोलनदेखि सबैको हाम्रो
बुवाहरू काकाहरू सबैले त्यो आन्दोलनमा लागेर हामी पनि यसो होस् मैले बच्चा होल समाजमा त्यो आन्दोलन लागेको मान्छे हो, त्यही आन्दोलन हुर्किएको मान्छे हो यो। तपाईँको मुद्दा त संस्थाको रूपमा भइहाल्यो, मेरो पनि हामी आम जनताको मुद्दा हो, तपाईँले आम जनताको प्रतिनिधित्व गरी त्यो उठाउनु भयो, त्यस कारण त्यो मुद्दामा मेरो हरदम रहन्छ भने नेपाल भाषा लिपि लङ्गन नेपाली उत्थान गर्ने 50 लाख दिन मै हो होइन, मैले अहिले चाहिँ त्यस कारण मेरो अझ ठुलो अभियान भनेको रञ्जना लिपिलाई राष्ट्रिय लिपि बनाउने। मैले पहिला पनि हाम्रो गिरिराज बोकी पोखरेललाई सोधेको थिएँ, मन्त्रीज्यू तपाईँ सङ्घीय मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, हाम्रो राष्ट्रिय लिपि के हो भन्दै उहाँ त स्तब्ध हुनुभयो अनि अलमल हुन्छ। त्यस कारण अब तपाईँले यो अलमल हुनु हुनुभन्दा पनि तपाईँले रञ्जना लिपिलाई राष्ट्रिय लिपि बनाउनुपर्छ। रञ्जना लिपि किन राष्ट्रिय लिपि बनाउनुपर्छ भनेदेखि हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो नेपाललाई सदस्य प्राप्त गर्दाखेरि देवनागरी लिपि लिँदाखेरि इन्डियाले दावी गरेर नेपाल पनि हाम्रै प्रान्त हो भनेर दावी गरेपछि हामीले महेन्द्र सरकारले रञ्जना लिपिबाट निवेदन दिएपछि त्यो निवेदन स्वीकारेपछि हाम्रो नेपाल संघ प्राप्त भएको कारण त्यो लिपिलाई हामीले राष्ट्रिय लिपि घोषणा गर्नुपर्छ भनेर मैले उहाँलाई दाबीको साथ हालेपछि उहाँ पनि यो कुरा ठिक हो हामी कारण गर्नुपर्छ भनेर उहाँले पनि विचार गर्छ, तर मन्त्री बिचमा फुस्केपछि मन्त्रीबाट हटेपछि त्यो कुरा गर्न सकेन। त्यस कारण यो कुरा हामी म लगायत तपाईँको देवदेव संस्थाले जोरदार उठाउनुपर्छ, उठान गर्नु अनुरोध गर्छु। त्यसले गर्दा हामीले पनि सम्मिलित ठाउँमा जोरका साथ कुरा गर्न पाउँछ र यो राख्नु पनि पर्छ, किन नेपालको राष्ट्रियता जोगाउने लिपिलाई हामीले राष्ट्रिय लिपि भन्नलाई कुनै हिचकार हुनुपर्ने जरुरत छैन। राष्ट्र अस्तित्वसम्म जोगाएको देश लिपिलाई त राष्ट्रले भन्न कुनै पनि समस्या हुँदैन, तर यो कुरालाई हामी जोरदार उत्थान गर्नुपर्छ भन्ने मेरो मान्य भन्दाखेरि अब तपाईँको क्षेत्रको उम्मेदवारीको कुरा गर्दाखेरि तपाईँ एमालेको तर्फबाट उम्मेदवार भन्दाखेरि अरू पार्टीहरूसँगको प्रतिस्पर्धाको स्थिति के छ? तपाईँको अरू पार्टीहरू पनि चुनावको मैदानमा छ, विगतमा त तपाईँले जित्नुभयो, यसपालि पनि अरू पनि छन् होला, के छ त्यहाँको स्थिति, के तपाईँको विश्लेषण के हो यो पनि बताइदिनुहोस् न। विगत भन्दा यसपालि अहिले फरक छ होइन, विगतमा मैले जित्दाखेरि पनि राम्रै मत छिरेको थियो, तर विगतमा चुन्दाखेरि मैले म कहीँ पनि म 54 सालको मात्रै जनप्रति थिएँ, वडा सरसीमाले थिएँ, त्यति बेला मैले धेरै मेरो पहिचान पनि बनाएको छैन त्यति बेला, तर अहिले म 5 वर्षमा 74 सालमा जितिसकेपछि मैले जुन बाचा गरेका थिएँ ती सब पुरा भएको जनताले प्रत्यक्ष महसुस गरेका छन्। खानेपानी नभएका फाइनेन्स व्यवस्था, स्कुलहरूमा चाहिँ आइसी आधुनिक शिक्षाको आइटी कम्प्युटर ल्याबहरू होइन, खेलकुद क्षेत्रमा विद्यार्थीलाई कभर हलदेखि बनाइदिएका छौँ, अनि दुवान क्षेत्रमा रिजनसन वालदेखि गरिदिएका छौँ। ती यावत जनताको कुरा सुनेपछि म भन्दा पनि उहाँहरू नै बढी उत्साहित हुन्छ हामीले यसपालिको निर्वाचनमा राजेश साक्यलाई पूर्ण बहुमत पहिलाभन्दा राम्रो मतले जिताउनुपर्छ भनेर उहाँहरू एकदम एक्साइटेड भइरहेको छ। तर यसपालि चाहिँ अब मेरो प्रतिस्पर्धा भनेको अब कङ्ग्रेसबाट उठेको छ होइन, नवीन राज जोशीको दाई यसरी परिचय गर्नुपर्ला, उहाँको परिचय उहाँको भन्दाखेरि उहाँ राजराज जोशी जुन 74 सालको मेयरमा हारेको क्यारेक्टर पात्र हो होइन, यसरी भन्दाखेरि उहाँसँग मेरो कम्प्युटर, अरू त हामी 9 जना उठेछ, अरू त अब लौरोबाट एकजना उठेछ, राप्रबाट एकजना उठेछ होइन, त्यो नाम त मैले त्यति याद भएन। अब प्रमुख पार्टीमाको रूपमा काङ्ग्रेसका मात्र राजराज जोशी उठाउनुभएको छ, उहाँसँगै मेरो प्रतिस्पर्धा हुन्छ। हजुर, जनताको अहिले म घर दैलो अहिले म पर्सनली भेटघाट गर्दाखेरि जनताले उत्साह देखेर तपाईँ जतिको मान्छे चाहिन्छ भन्ने उत्साह देखेपछि पहिलाभन्दा म अझै धेरै राम्रो मतले जित्छ भनेर मैले आशा। हजुर, अब अहिलेसम्मको हेर्दाखेरि अहिलेसम्म तपाईँले प्रत्यक्ष रूपमा जनतालाई भेट्न मात्र पाइराख्नु भएको छ, घर दैलो कार्यक्रम प्रचार प्रसार कार्यक्रम गर्न पाइराख्नु भएको छैन, बिहिबारदेखि तपाईँले पाउनुहुन्छ निर्वाचनको आचार संहिता अनुसार, अब बिहिबारदेखिको तपाईँको योजना के छ त? अब जम्मा 15 दिनको मात्रै छ, पहिलो निर्वाचन हुँदा कि हामी 1.5 महिनाको लगालगै प्रचार गर्नु पाएको थियो, यसपछि निर्वाचन आचार संहिताले जम्मा 15 दिन मात्रै घर दैलो गर्न पाउँछ भन्ने नियम अनुसार हामी राज्यको नियम बनाउने मान्छे हामीले नै त्यो नियम पहिले पालन गर्नुपर्छ भन्ने मान्यतामा राख्छौँ, अनि पो देशले सबैले पालन गर्छ, त्यसकारण हामी राज्यको दिएको नियममा हामी कहीँ पनि उल्लङ्घन गर्दैनौँ। त्यस कारण 15 दिनभन्दा 15 दिन मात्रै प्रचार गर्छौँ, प्रचार गर्न पाउँदैन भन्दाखेरि मैले अहिलेसम्म कोही कार्यक्रम लागेको छैन, म एक्लै हिँडेछु राज्यको नियमलाई पालन गर्छ पर्छ भनेर। त्यसमा हामी त्यसपछि हामी त्यसलाई हामी 30 दिनलाई विभाजन गरेको छौँ, बिहान र बेलुका गरेर 30 पल्टको कार्ययोजना हामीले प्रत्येक वडामा कुनै ठाउँमा 6 पल्ट, कुनै ठाउँमा ठुलो वडामा 10 पल्ट,
गरेर हामीले यसरी योजना बनाएर घर दैलो चाहिँ बनाएको योजना बनाएको भन्दाखेरि घर दैलो चाहिँ अब चाहिँ बिहिबारदेखि भ्याइ नभ्याइ हुने भयो अन्तिमसम्म एक घन्टासम्म हामी घर दैलो व्यवस्थित हामी योजना बनाएको छौँ हजुर कार्यकर्ता फ्री परिचालन गरेर पार्टी परिचालन गरेर तपाईँको अगाडि बढ्नुहुन्छ बढ्नुहुन्छ तपाईँ अब यसले परिचालन पनि के हुन्छ यो त वडाको मात्रै परिचालन हुन्छ सबै वडा गर्नु पाउँदैन यस आचार संहिताले जम्मा निर्वाचनको उम्मेदवार भन्दा बाँकी 25 मात्रै पाउँछ भन्दा म सहित 26 27 पाउँछु त्यति कार्यहरूलाई हामी व्यवस्थित परिचालन गरेर अनि अरू अरू वडामा घर दैलो नहुँदाखेरि आफ्नो आफ्नो वडामै परिचालन गर्ने योजना बनाएको तपाईँको चाहिँ नेपालको राजनीति हेर्दाखेरि तपाईँको एमाले ठाउँ ठाउँमा चाहिँ राप्रपासँग तालमेल गरेका कुराहरू पनि छन् तर तपाईँको क्षेत्रमा त राप्रपाको अलगै उम्मेदवार छ कि तालमेल गर्ने प्रयास नभएको कि चाहिँ व्यवस्था गर्दै स्वच्छ प्रतिस्पर्धा भनेर तपाईँहरू हिँड्नुभएको कि के हो त यो होइन हाम्रो नीति नै अब एक्लै चुनाव लड्नु हो होइन तर कहीँ कहीँ ठाउँमा तलको स्थानीय जनताको माग अनुसार एकै ठाउँमा तालमेल भएको हो मात्रै हो होइन तर निजी नै तालमेल गर्ने होइन त्यो अनुसार हामी नै सक्षम छौँ हामी नै स्थानीय चुनावको 79 चुनावको आधार मान्यो भने उपमेयरको मतले मान्य भए पनि हामी अत्याधिक मतमा छौँ वा वडा अध्यक्षको मतको आधार हुने हामी राम्रो मतले जितेछौँ त्यसकारण हामी त्यो सबै आधारको आधार जनमतको आधारमा हामी एक्लै रहने भनेको हाम्रो नीति पनि हो त्यसकारण हामी एक्लै भन्दाखेरि त्यो चाहिँ तालमेलको कुरा अर्थात् चाहिँ त्यो कुरा चाहिँ तपाईँको क्षेत्रको लागि चाहिँ केही भएन छलफल बहस पनि केही भएन छलफल पनि हामी सबै पार्टी कमिटी हामी तलगत रूपमा चाहिँ टोल कमिटीकै रिपोर्टिङ गरे अनुसार चाहिँ हामी नै आफै जित्ने छ सक्षम छ भने सबै रिपोर्टिङ छ रिपोर्टिङको आधारमा हामीले त्यो कुरा लगेन अब विगतमा तपाईँले चाहिँ बागमती प्रदेशको प्रदेश सभा सदस्य भएर काम गरिसक्नु भएको र यसपालि चाहिँ अब चुनाव उठिरहँदाखेरि तपाईँको टार्गेट विगतमा जस्तै सदस्य मात्र भएर काम गर्ने या चाहिँ अब सरकार भइसकेपछि त्यहाँ मन्त्रीमण्डल बन्छ भन्दाखेरि मन्त्रालयमा यदि पाइयो भने यो मन्त्रालय सम्हालेर म यो गर्छु भन्ने भिजनका साथ आउनुभएको हो कि के हो त यो पनि बताइदिनुहोस् न यो त मेरो भने हामी अस्तिको 74 सालमा जितेका 58 मध्ये अहिले हामी 17 मात्रै तोडेका छौँ होइन 17 तोडेको भएकोले तपाईँको पार्टीको हिसाबले त्यस कारण हामीले त्यो पार्टीले पनि त्यस कारण मलाई चाहिँ प्रदर्शन पठाएको चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता सके मुख्यमन्त्री नै बन्ने हो नभए चाहिँ क्याबिनेट मन्त्री कन्फर्म हुन्छ होइन त्यस कारण त्यो भएपछि मेरो व्यक्तिगत रूपमा विचारमा हो भने हामी भाषिक आन्दोलनबाट लागेका कार्यकर्ता हो हामी भाषिक हामीलाई अति नै माया छ होइन त्यो अनुसार हामी जुन आन्दोलनको मुद्दाले हामी राजनीतिमा प्रवेश गर्यो त्यो मुद्दाको पूर्ति गर्नलाई मैले मन्त्री बन्यो भने म शिक्षा मन्त्री भनेर अड्छु म बनाउने विचार छु त्यसले गर्दा हाम्रो माग सबै शिक्षा मन्त्रालय अन्तर्गत पर्छ यदि शिक्षा मन्त्री बनेको खण्डमा ती मागलाई सम्बोधन गर्न सक्यो भने हामीले 22 सालको भाषिक आन्दोलनको मागलाई हामी पुरा गर्न सक्षम हुन्छ त्यस कारण मैले त्यो भिजनका साथ अगाडि बढेको छु त्यो भिजन अनुसार मैले प्लानिङ बनाएको छु त्यो भिजन अनुसार नै योजना बनाएको छु आफू जानासाथ के गरौँ के गर्नु भनेको मैले अहिले नै सबै टक्क योजना बनाएर आफू जान चाहिँ त्यहाँ पुगेपछि इम्प्लिमेन्टेसन गर्न सजिलो होस् भनेर कार्यान्वयन गर्न सजिलो होस् भनेर त्यसरी सबै योजना र व्यवस्थित अहिले प्लानिङ गरेको छ एउटा कुरा छ यो चाहिँ 5 कार्यकालमा यो बागमती प्रदेशले जे जे गर्नुपर्ने हो ती धेरै कामहरू गर्न सकेनन् भन्ने एक ढुङ्गोको आलोचना पनि छ तपाईँको 5 अनुभवको कुरा गर्दाखेरि के साँच्चै गर्नै नसकेको होइन यसो सुरुको हामी संहिता मैले भने संहिताको ऐतिहासिक कुरा हेर्नु भए अरू देशभन्दा नेपालमा चाँडै कानुनहरू पाइन्छ यो तपाईँ सबै इन्डियामा वा विभिन्न देशको खटनुहोस् त्यो पाइन्छ मैले पनि अध्ययन गरेँ त्यो पाएको हो अनि दोस्रो कुरा सुरुको वर्षमा त हामी सरकार बनाउनु यो त सरकारको मुख्यमन्त्री छ यो त मन्त्री छ मन्त्रालय पनि छैन होइन त्यसको भौतिक पूर्वाधार पनि छैन ती जुटाउन पनि केही समय लाग्यो हामीलाई पनि होइन त्यस कारण 1 पिरियड त हामी भौतिक निर्माणमै लाग्यो आफ्नो अफिस व्यवस्थापन टेबल कर्मचारी प्रशासन ती मिलाउनु लाग्यो त्यस्तो बावजुद पनि हामीले मुख्यमन्त्री हुँदाखेरि 60% बजेट खर्च गर्न सफल भएका थिए तपाईँको पार्टीको मुख्यमन्त्री हुँदाखेरि होइन दोस्रो पल्ट हुँदाखेरि हामीले 75% तेस्रो हुँदाखेरि 80% अनि चौथो र पछि हामी कानुन गर्न पाएन हाम्रो सरकार खट्यो अब मुख्यमन्त्री हामी हाम्रो पार्टी मुख्यमन्त्री बन्दाखेरि हामीले जम्मा बागमती प्रदेशमा संविधानले दिएको अधिकारभन्दा न्यून मन्त्री बनाएका थिए
संविधानले 10% त मन्त्रीमण्डल बनाउने अधिकार छ कुल सभासदको 20% बनाउनु छ हैन भन्दाखेरि 20 स्थानसम्म मन्त्री पनि अधिकार छ 22 स्थानसम्म भन्नु हाम्रो 110 भएकोले 22 स्थानसम्म बनाउने अधिकार छ तर हामीले के गर्ने त्यसरी दिएको भन्दाखेरि हामी त्यसरी दुरुपयोग गर्नु हुँदैन भन्ने मानेका छौँ हामीले जम्मा मुख्यमन्त्री चाहिँ जम्मा 6 जना भन्ने मन्त्रालय चलायौँ हामीले त्यसकारण तर जुन रूपमा हाम्रो सरकार हट्यो कति विकृति आयो भने एउटै बोर्डमा तपाईँको मिडियाले धेरै प्रचार गरेका थिए होइन एउटै मिडिया बिल्डिङमा चाहिँ एउटै मन्त्रालयमा 10 वर्षमा बोर्ड हालेर मन्त्रालय तरे मन्त्रालय यति भागबन्द गरेर एउटा पहिला 6 जना थियो अनि 18 जना बनायो यस्ता विकृति पनि आयो त्यसले विकृतिलाई संहितामा नै नैराश्यता पैदा भएको थियो त्यसकारण हामीले त्यस्ता कुरा गर्नु हुन्छ हुँदैन हामी जिम्मेवार हुनु पर्छ हुँदैन यदि सरकारका बस्ने मान्छे नै यदि सरकारका बस्ने नेताहरू सभासद नै जिम्मेवार नहुने भए को जिम्मेवार हुने हो त्यसकारण कानुन पहिला हामीले बनाएपछि त्यो हामीले नै पालन गर्नुपर्छ अनि मात्रै देशमा अरूलाई पालन गर्न सजिलो हुन्छ भन्ने मेरो लाग्छ यस्तै कुराले अलिअलि बिचमा नकारात्मक आएको थियो अनि फेरि त्यसकारण अबको दिनमा त्यस्तो नहोला भन्ने मैले विश्वास गरेको छु र अर्को अबको दिनमा चाहिँ संहितालाई व्यवस्थित कारणमा सबैले पहल गर्नुपर्छ र संहिताले गर्दाखेरि केपी ओलीको पालामा चाहिँ 60% जिबी त्यसै बढेको होइन त्यो सबै सङ्घीय प्रदेशहरूले चाहिँ आफ्नो विकास निर्माण व्यवस्थित सञ्चालन गरेकोले त्यो ग्रोथ बढेको हो होइन त्यस कारण कानुन पछिलाई सबल बनाएर हाम्रो आवश्यकतालाई ध्यान दिएर काम गर्ने हो भने हामीलाई धेरै कुरा गर्न सक्छ अहिले हामी हरेक चिजमा परनिर्भर छ होइन चामलमा तरकारीमा मासुमा मैले भनेको मलाई के लाग्छ भने सङ्घीय प्रदेशले विकास निर्माणका साथसाथै उत्पादनमा एउटा प्रदेशले मासुको उत्पादन गर्ने आत्मनिर्भर देशलाई बनाइदिने एउटा प्रदेशले तरकारीलाई बनाइदिने एउटा प्रदेशले चामललाई बनाइदिने यसरी प्रदेशले आफ्नो कार्य विभाजन गरेर एउटा योग्य योग्य जहाँ जहाँ योग्य भूमि छ त्यहाँ त्यहाँ उत्पादन बढाएर आफ्नो देशमा खाद्यान्न मात्रै आत्मनिर्भर गरे पनि त्यो कुरा ठुलो हुन्छ कि कानुनमा सफल हुन्छ तर अहिले हामी त्यसरी सोच गर्नु बनाउन सकेका छैन होइन त्यसरी सोच बनाउँछ हामी देश आत्मनिर्भर बढ्छ आत्मनिर्भर भएपछि हाम्रो जिडिपी बढ्छ अनि त्यसपछि हामी उत्पादनका कुरालाई पनि व्यवस्थित गरेर जुन जुन क्षेत्रमा हाम्रो परम्परागत सिप छ त्यसलाई उत्थान गरेर रोजगार सिर्जना गर्न सकिन्छ त्यसले गर्दाखेरि प्रदेश पनि विकास हुन्छ प्रदेश विकास भयो कि त्यसको देशको पनि विकास हुन्छ जस्तो मलाई लाग्छ राजजी अन्तमा तपाईँको मुद्दा पनि बताउनु भयो तपाईँले भोलि के गर्ने भनेर पनि बताइरहँदाखेरि अन्तमा यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ प्रतिस्पर्धामा जानु हुनुहुन्छ मैदानमा छ तपाईँ भन्दाखेरि तपाईँ के सन्देश दिनुहुन्छ छोटोमा बुढागत रूपमा मैले मेरो सन्देश भने कि जो योग्य छ उसलाई भोट्नुहोस् म भन्दा योग्य आउँछ भने उसलाई मत दिएर जिताउनुहोस् मेरो कुनै पनि गुनासो छैन तर जो जसले काम गर्छ जसले राम्रो काम गर्छ राम्रो काम गर्छ भने उहाँले कन्टिन्यू गर्नुहोस् उहाँले पढिदिनुहोस् मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने मैले कोही पनि मान्यले आफूले प्रतिबद्धता गरेका बुढा पुरा गर्दिनँ होला तर मैले दिएको 14 मध्ये 13 बुढा पुरा गरेको छु त्यो पनि एउटा बुढा भने संविधानले दिँदा पनि त्यो अधिकार प्रयोग नसकेर गर्दा हो त्यसकारण मैले गरेका वाचा सबै पुरा गरेकोले तपाईँहरूले मलाई योग्य छ भने मलाई भोट सूर्यमा मतदान गरेर मलाई जिताउन म अनुरोध गर्दछु तपाईँ समय दिनुभयो आइदिनुभयो यसको साथसाथै तपाईँलाई धेरै धेरै धन्यवाद छ नमस्कार जो जोपा धन्यवाद श्रीकृष्णजी लगायत सम्पूर्ण प्राविधिक टिमलाई तपाईँले महत्त्वपूर्ण समय दिएर चाहिँ मेरो कुनै कुरा सम्प्रेषण गर्न मौका दिनुभएको तपाईँको टेलिभिजन लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद नमस्कार।